नमस्कार दर्शकबिन, बुद्धशांत पार्क यूट्यूब चैनल में तपाईलाई स्वागत छ। आज हामीसँग हिन्दी परिषद नेपाल का अध्यक्ष संतोष पटेल सरसँग म कुराकानी गर्न गइरहेको छु। सर नमस्कार। नमस्कार। आज तपाई काठमाडौँ आउनुभयो, कुन उद्देश्यले आउनुभयो? पहिला त तपाईको युट्युब च्यानल र सम्पूर्ण परिवारलाई उन्नति प्रगतिको लागि भगवान पशुपतिनाथसँग कामना गर्दछु। र हिन्दू परिषद नेपालको स्थापना कालदेखि नै हामीले धार्मिक र सामाजिक कार्य गरी नेपाली समाजलाई जोड्ने काम गरेका छौं र त्यही सिलसिलामा म देशभरि नै घुमिरहेको छु संगठन निर्माणको क्रममा। र खास गरी देशको मुटु भनेको काठमाडौँ हो र देशको केन्द्रीय राजधानी हो। र यहाँ कस्तो छ कि जबसम्म काठमाडौँ जाग्दैन, काठमाडौँ तात्दैन, कुनै पनि देशले गर्ने परिवर्तनमा फड्को मार्दैन। त्यही भएर मेजर ठाउँ भनेको यो काठमाडौँ हो। र यहाँ भएका विभिन्न हाम्रा सनातन धर्मभित्र भएका विभिन्न समुदायका व्यक्तित्वहरूसँग मेरो भेटघाट गर्ने, खासमा नेवार समुदायका व्यक्तित्वहरूदेखि लिएर विभिन्न सनातन धर्मभित्र पर्ने विभिन्न स्टेक होल्डरसँग मेरो भेटघाट भइरहेको छ। र सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँध्ने सेतु हो हिन्दू राष्ट्र नेपाल। हिन्दू राष्ट्र नेपाल भयो भने मात्र हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो यो मुलुक, हाम्रो पहिचान सुरक्षित रहन्छ। त्यो भएर म काठमाडौँमा पनि विभिन्न काठमाडौँ, भक्तपुर, ललितपुर, त्रिभुवन युनिभर्सिटी विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्ने र एउटा निर्णायक आन्दोलनको तयारीको लागि पनि म काठमाडौँ आएको। हिन्दू परिषद नेपाल के हो? हिन्दू परिषद नेपाल विशुद्ध रूपमा एउटा सामाजिक संस्था हो र यो 2072 सालमा यो संस्था हामीले खडा गर्यौँ। किन खडा गर्यो भने 2072 साल असोजको महिना 3 गते नेपालमा धर्मनिरपेक्ष संविधान हामी नेपालीमाथि जबरदस्ती लादियो र हाम्रो पहिचान खोज्ने काम गरियो। त्यही भएर हिन्दू परिषद नेपालको बटम लाइन भनेको शासन व्यवस्था जे होस् नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। र हिन्दू राष्ट्र बनाउने एक सूत्रीय अभियान लिएर हामीले धार्मिक र सामाजिक कार्य गरी सम्पूर्ण नेपालीहरूलाई जोड्ने काम गरेका छौँ। र हिन्दू राष्ट्र बिना हाम्रो देशको राष्ट्रियता, हाम्रो अखण्डता, हाम्रो एकता र हिमाल, पहाड, तराई, मधेस जसरी हामी मिलेर बसेका छौँ, त्यो भएर सम्पूर्णलाई जोड्ने सेतु भनेको हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्र हुनुपर्छ। यो अभियान हामी चलाइरहेछौँ। त्यो भएर हामीले हिन्दू परिषद नेपाल खडा गरेको र यो सङ्गठनमा जोड्नलाई कुनै किसिमको पैसा पनि लाग्दैन र कुनै कार्यक्रम देशमा गर्दाखेरि हामी कुनै ठाउँमा चन्दा उठाउने काम पनि गर्दैनौँ र कुनै पनि हिन्दूलाई डराएर धम्काएर हामीले सहयोग लिने पनि गरेका छैनौँ। किनभने देशमा यति नै धर्मशाला, यति नै मठ मन्दिरहरू छन् कि त्यहीँनिर बसेर कार्यक्रम गर्दाखेरि हामीलाई पुग्छ। र यो राष्ट्र बचाउनको लागि र यो राष्ट्रमा जन्मेकोले, हामीले यो राष्ट्रको माया भएकोले र विभिन्न सङ्घ संस्थामा, विभिन्न राजनीतिक दलमा, विभिन्न ठाउँमा कार्य गर्ने नेपालीहरूलाई जनचेतना जगाएर हामीले पहिला तपाई नेपाली हो, यो राष्ट्रको धर्म भनेको सनातन धर्म हो, हिन्दू राष्ट्र हो र दुनियाँमा जति पनि देशहरू छन् उसको आफ्नो धर्म छ, ऊ एउटा धर्मले पहिचान भएको छ। त्यो यो देशमा 94% हिन्दू भएको देश हो र यसलाई जबरदस्ती हामी नेपालीमाथि जबरदस्ती धर्मनिरपेक्ष भन्ने शब्द हामीमाथि लादिएको, यो विदेशीको इसारामा हामी नेपालीमाथि लादिएको शब्द हो। र जहिलेदेखि यो देशमा धर्मनिरपेक्ष शब्द लादियो तबदेखि हिन्दू समाज र खास गरी सनातन हिन्दू र बौद्धसँग मात्र बदमासी भइरहेको छ। तपाईलाई याद दिलाउँ, जब यो देशमा धर्मनिरपेक्ष घोषणा भयो त्यसको केही पछाडि लुम्बिनीमा हाम्रा गौतम बुद्धका मूर्तिहरू तोडियो। बारम्बार त्यहाँ गौतम बुद्धको आस्थामाथि आक्रमण भइरहेको छ। लुम्बिनीभित्र भएको मैयादेवीको मन्दिर समेत तपाईँको त्यहाँ तोडफोड भएको अवस्था छ। गौतम बुद्धको मूर्तिहरू जुन रोडमा राखेको थियो पर्यटकहरूको आकर्षणका लागि, त्यहाँ तोडिएको अवस्था छ। देशको विभिन्न ठाउँमा गौतम बुद्धका मूर्तिहरू तोडिएको अवस्था छन्। र तपाईँको पशुपतिमा क्रिस्चियनका चर्च, क्रिस्चियनका लास गाड्नेदेखि लिएर तपाईँको जानकी मन्दिर हाम्रो को जग्गामा मस्जिद निर्माण भएको छ। विभिन्न यस्ता पात्रहरू छन् जो जहिले पनि हिन्दू समाजलाई टार्गेट गरिएको छ र यो सनातन धर्मलाई टार्गेट गरिएको छ। र हाम्रो मान्यता, हिन्दू परिषदको मान्यता के भने यो देश हिन्दू राष्ट्र भएन भने यो देशलाई विखण्डन गर्ने तत्त्वहरू पनि यो देशमा सक्रिय भएकोले, त्यो भएर हामी स्वाभिमानी नेपालीहरू, राष्ट्रप्रेमी र धर्मप्रेमी सम्पूर्ण नेपालीहरूलाई के आग्रह गर्छौँ भने तपाईँ आफ्नो क्षेत्रबाट माथि उठेर यो राष्ट्रलाई जोगाउनलाई, एउटा मात्र सेतु हो हिन्दू राष्ट्र नेपाल। त्यो अभियानमा हिन्दू परिषद लागेको छ। कस्तो तपाई यो अभियान कतिको सक्सेस होला जस्तो तपाईको नेपाल अरियाजभरि कतिको सफलताले तपाईले साथ दिइराख्नु भएको छ? यो अभियान त लगभग सक्सेसकै अवस्थामा छ, किनभने आज देशमा लगभग हरेक राजनीतिक दलमा पनि हिन्दू राष्ट्रको बहस चलिरहेछ र हिमाल पहाड तराई मधेस हरेक ठाउँमा हेर्नुस् धर्मप्रति मान्छेको आस्था बढ्दै गइरहेको छ र हरेक नेपालीले बुझिसके हिजो हामीले जसलाई मत दियौं त्यसले सिंह दरबारमा गएर नाजायज फाइदा उठायो, खाली थपडी बजाएर धर्मनिरपेक्ष हामीमाथि लेखिएको हो। या यो देशमा 94% सनातन धर्मको देश हो भने यहाँ जन्म संग्रह हुनुपर्ने के नेपालीलाई हिन्दू राष्ट्र चाहियो कि चाहिएन? यो जबरदस्ती हामीमाथि लादिएको हो। त्यो भएर आज हिन्दू परिषदले उठाएको मुद्दाहरू तपाईको सक्सेस भइरहेको अवस्था छ। आज देशमा हिन्दू राष्ट्रको लहर पैदा भइसकेको छ र धेरै चाँडै तपाईको नेपाल हिन्दू राष्ट्र घोषणा हुन्छ, किनभने अहिले धेरै राम्रो वातावरण पनि बनेको छ र हरेक ठाउँमा जाँदाखेरि तपाईको बिना कुनै सूचना पनि जाँदाखेरि तपाईको त्यहाँ राम्रो एउटा वातावरण पनि बनेको छ, मान्छेले माया पनि गरिरहेका छन्, हरेक ठाउँमा कार्यक्रम पनि भइरहेको छ। त्यो भएर यसले देशमा एउटा राम्रो वातावरण बनेको छ र निकट भविष्यमा नेपाल हिन्दू राष्ट्र घोषणा हुन्छ भने हामीले विश्वास लिएका छौं, किनभने यो अभियानमा हिमाल पहाड मधेस तराई सम्पूर्ण नेपालीहरू अहिले एकबद्ध भएका छन् र विदेशमा बस्ने नेपालीहरूलाई पनि जुन पीडा भोगिरहेका छन्, विदेशमा पनि बस्ने नेपालीहरू आज ईसाई देशमा इस्लामिक देशमा जुन हाम्रो नेपालीहरूलाई जबरदस्ती हत्या गरिएको छ, जबरदस्ती गौका मास खुवाइरहेका छन्, त्यो भएर त्यो विदेशमा बस्ने नेपालीले पनि हैन हाम्रो यो देश र खासमा तपाईको दुनियामा ईसाई राष्ट्रहरू इस्लामिक राष्ट्रहरू छन्, विश्वमा एउटा मात्र नेपाल हिन्दू राष्ट्र थियो र यो राष्ट्रबाट विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र भनेको नेपाल थियो र जुन देशमा जहाँ हिन्दू भए पनि ऊ जबसम्म नेपाल आएर भगवान पशुपतिनाथ भगवान गौतम बुद्ध तपाईको मुक्तिनाथ तपाईको जानकी मन्दिर यस्ता धरोहरहरू हाम्रो देशमा छन् जसले हामी नेपालीले विश्वमा नै चिनाएको छन्। त्यो भएर हाम्रो मुद्दा सक्सेस भएको छ र हाम्रो मुद्दा भनेको सम्पूर्ण नेपालीको मुद्दा हो र हामीले एउटा के आग्रह गर्दैछौँ भने कुनै पनि राजनीतिक दलको यो हिन्दू राष्ट्र एजेन्डा हुनु हुँदैन, सम्पूर्ण राजनीतिक दलको यो साझा एजेन्डा हुनुपर्छ, सम्पूर्ण नेपालीको एजेन्डा हुनुपर्छ, किनभने कुनै नेपालमा बस्ने कुनै नेपालीले यसको विरोध गरेका थिएन। यो विदेशीको इशारामा धर्मनिरपेक्ष भन्ने शब्द हामीमाथि आयो र हाम्रो पहिचान खोसियो। त्यो भएर हामीले हाम्रा मुद्दा अहिले सक्सेस पनि भइरहेको छ। गाउँदेखि शहरसम्म जाँदा जहाँ जाँदा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया आशीर्वाद दिइरहनु भएको छ र अहिले राम्रो एउटा वातावरण पनि भएको छ र हरेक ठाउँमा यसको चर्चा सुरु भइसकेको छ र राम्रो पक्ष के छ भने हाम्रा दुईटै छिमेकी राष्ट्र पनि नेपाल हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ। जस्तो यो चुनावको माहौल छ, तपाईहरुको संगठन कस्तो चुनावको लागि कसरी तयार भइरहेछ? हैन, हाम्रो यो चुनाव जुन छ यो चुनावमा हाम्रो संगठन हिन्दू परिषद नेपालले कुनै चुनावमा उम्मेदवारी पनि दिने छैन र हिन्दू राष्ट्र भनेको यो चुनावमा तपाईको मेयर उपमेयर गाउँपालिका प्रमुख उपप्रमुख वडा अध्यक्ष वडा सदस्य उहाँहरूले हाम्रो माग पूरा गर्ने होइन। हो स्थानीय निकायको चुनाव हो, स्थानीय निकायमा राम्रो प्रतिनिधिलाई जनताले जितायो भने उसले त्यहाँ विकास गर्ने हो। हामीलाई जसले हाम्रो पहिचान खोसे जसले बदमासी गरे त्यो सिंह दरबारमा बस्ने व्यक्ति हो, त्यो राष्ट्रिय पार्टीका लिडरहरू जसले यो नेपालीको पहिचान खोजे। त्यो भएर यो स्थानीय निकाय चुनावमा प्रष्ट रूपमा भन्दाखेरि हिन्दू परिषद यो राजनीतिक दल पनि होइन, त्यो भएर हामी यो चुनावमा भाग पनि लिँदैनौँ। अनि जसो तपाईहरुको मुद्दाहरु जसो तपाईहरु कराइराख्नु भएछन् हैन, तपाई जुन ठाउँमा तपाईहरु उत्रियो भने सायद राम्रो हुने हो कि, किनभने अब तपाई एउटा पट भएर काम गर्दाखेरि अझ तपाईहरु सहज हुने हो कि कसो के नौ तपाईहरु नउठ्नुको कारण चाहिँ किन? हैन, स्थानीय निकायको चुनाव भनेको स्थानीय मुद्दामा हुन्छ, स्थानीय तहमा जनताको के समस्या थियो त्यो स्थानीय तहले विकास गर्ने। हाम्रो मुख्य एजेन्डा भनेको नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। सनातन हिन्दू राष्ट्र को लागि हामी संघर्ष गरिरहेछौं र त्यो अहिलेको चुनावमा जानु भनेको आफ्नो एनर्जी वेस्ट गर्नु हो र जसरी हामी एउटा सामाजिक र धार्मिक कार्य गरेर नेपाली समाजलाई जोड्ने काम गरिरहेछौं। त्यो र स्थानीय निकायको चुनावमा नेपाली जनतालाई हामी के आग्रह गर्छन्, राम्रा व्यक्तिलाई तपाईले मतदान गर्नुस् र यो देशमा जसले धर्मनिरपेक्ष भन्ने लादने प्रयास गर्यो त्यसका जो अभियान्ताहरू छन् त्यस्ताहरूलाई पनि थप्पड लगाउने समय आएको छ र भोट दिँदाखेरि विवेक पुर्याएर भोट दिउँ र हाम्रो मुद्दा भनेको सिंह दरबारले पूरा गर्ने हो। राष्ट्रिय जसले यो देशमा राष्ट्रिय पार्टी खोलेर यो देशको मेजर शक्ति छन् उनीहरुसँग लडाई छ, किनभने उनीहरु हिन्दूकै छोराछोरी हुन् जसले ईसाई र इस्लामिक देशबाट पैसा खाएर हाम्रो पहिचान मेटाए। त्यो भएर यो स्थानीय निकायमा हामी अल्मलाउनु पनि छैन र हाम्रो तयारी भनेको उ व्यक्तिसँग छ जसले यो देशमा धर्मनिरपेक्ष शब्द लाग्यो, उ लडाई भनेको उनीहरुसँग छ र हाम्रो एउटा प्रयास के हो। भगवान पशुपतिनाथ, माता जानकी, भगवान गौतम बुद्धले ती पात्रहरूलाई सद्बुद्धि दिउन् कि नेपालीको पहिचान भनेको हिन्दू राष्ट्र हो। त्यो उहाँहरु बिना क्षतिमा, बिना ठूलो आन्दोलन, बिना कुना नोक्सानीमा जसरी यो देशमा हटाइयो त्यसरी नै ल्याओस्, उनीहरुलाई भगवानले सद्बुद्धि दिन् भन्ने हामी प्रार्थना गर्दछौं। धन्यवाद तपाईलाई। सन्तोष पटेल उहाँ अध्यक्ष हुनुहुन्छ यस महासंघको, तपाईलाई उहाँको कुरा कस्तो लाग्यो, प्रतिक्रिया दिन नभुल्नु होला र अन्तिममा सर तपाईको कुरा के छ? म एउटा कुरा के निवेदन गर्छु, दशैं औला जोडेर सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरुलाई, तपाई जहाँ भए तापनि हाम्रो पहिचान भनेको हिन्दू राष्ट्रबाट हो, नेपालीको पहिचान भनेको हिन्दू राष्ट्रबाट हो। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने तपाईहरु आफ्नो क्षेत्रबाट एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दैनले म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई हार्दिक आग्रह गर्दछु अथवा सम्पूर्ण नेपालीहरुको उन्नति प्रगतिको लागि पनि कामना गर्दछु। धन्यवाद।